आलोचित विगत असक्षमको बिल्ला र चतुर प्रतिपक्षका कारण जेठ 23 गते प्रधानमन्त्री निर्वाचन भइरहँदा देउपाप्रति निकै संशय थियो। परिस्थिति र स्वभाव जन्ने केही कमजोरी नकेलाउने हो भने बलियो संसदीय अङ्कगणितका बीच देउबा नेतृत्वको सरकारले सुरुवाती 100 दिनमा राष्ट्रिय कार्यभार पुरा गर्न लिएको अग्रसरता महत्त्वपूर्ण छ। दोस्रो चरणको स्थानीय तह निर्वाचन, तेस्रो चरणको सुखद माहौल, संविधान संशोधन असफल भए पनि राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचनमा होम्न सक्नु देउबाको सफलता हो। मार्च 7 भित्रै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउनै पर्ने बाध्यता स्वीकारेर सिंहदरबार प्रवेश गरेका देउबाले मङ्सिर 10 र 21 ती निर्वाचन गराउने घोषणासहित आवश्यक कानुन पारित गराएर संविधान कार्यान्वयनको बलियो आधार बनाएका छन्। आगामी हुने निर्वाचन जो 2 तहको निर्वाचन हो त्यो निर्वाचन पनि भव्यताका साथ सम्पन्न हुन्छ। त्यसपछि राजनीतिक एजेन्डाका रूपमा अब विभिन्न दलहरूले दलका नेताहरूले धेरै चाहिँ यसलाई चाहिँ छलफलको विषयवस्तु बनाएर अब रहनु पर्दैन र मुलुक त्यसपछि यो 3 तहको निर्वाचन सम्पन्न भइसकेपछि मुलुक आर्थिक समृद्धिका पक्षमा लाग्नका लागि ठुलो वातावरण बनेको छ। यो सबैभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि हो। सदाचार नीतिको मस्यौदा तयार पार्न निर्देशन दिएका प्रधानमन्त्री स्वयंको रुचि भने त्यसतर्फ गएन। परिस्थिति जन्ने कारण भन्दै 54 सदस्यीय भीम काय मन्त्रीमण्डल बनाएर देउबाले राष्ट्रलाई अनावश्यक आर्थिक भार थोपरेका छन्। भ्रष्टलाई चुनाव लड्न र पूर्व सांसदलाई पेन्सन दिन आफ्नै पार्टीका सांसदले संसदीय समितिमा माग गर्दा पनि प्रधानमन्त्रीका रूपमा देउबाले त्यो गलत हो भन्न सकेनन्। आयल निगमको जग्गा खरिद प्रकरणमा साथी रहेका मौनतालाई पनि आलोचकले अर्थपूर्ण मानिरहेका छन्। संविधान संशोधनबारे दिल्लीमा व्यक्त विचारको चर्को आलोचना भयो, तर उल्टै कसलाई सोधेर के बोल्नुपर्ने हो भनेर उनले गल्तीमाथि गल्ती थपे। देउबाले भारतसँग सप्तकोशी उच्च बाँध बनाउने सहमति भएको दावी गरिरहेका त्यसको सत्ता सहयात्री माओवादी केन्द्रले नै विरोध गरिरहेको छ। निर्वाचन कार्यक्रम बनाउने विषयमा निर्वाचन आयोगसँगको टकराव, आफूसहित मन्त्रीहरूको आचार संहिता उल्लङ्घन र चुनावी अभियानमा प्रतिपक्षमाथिको एकहोरो आलोचना देउबाका थप कमजोरी हुन्। देशभरिको न्यायाधीशहरू सरुवा गर्ने काम गर्छ कि यो निर्वाचन आचार संहिताको विपरीत भएन, यसले कस्तो माहौल सिर्जना गर्छ, कस्तो सन्देश प्रसारित गर्छ, त्यसैले आफ्नो जुन मूल जिम्मेवारी हो त्यो मूल जिम्मेवारीबाटै सरकार असफल भएको छ भनेदेखि यो बाहेक त सरकारले के गर्यो भनेर भन्दा गरेको काम त देखाउने ठाउँ छैन। त्यसैले यो सरकार पूर्णत असफल भएको छ। 71 वर्षको उमेरमा 14 पटक सरकारको नेतृत्व गर्दा देउबा विगतमा भन्दा कम विवादित होलान् भन्ने अपेक्षा थियो, तर विषयगत मुद्दामा गहिरो अध्ययन नगरी हल्का टिप्पणी गर्ने स्वभाव कङ्ग्रेस सभापति भन्दा विगतमा झैँ एक गुटका नेताको जस्तो व्यवहार र विद्वत्त वर्ग भन्दा आसे पासेको मात्रै भर पर्ने प्रवृत्तिले देउबाको कार्यशैली पार्टीभित्र र बाहिर पनि आलोचित छ। क्यामेरामा धर्मराज आचार्यका साथ बालकृष्ण शर्मा, काठमाडौँ।